नेपालको संविधानको धारा 295 को उपधारा 3 बमोजिम कायम भएका गाउँपालिका नगरपालिका मध्ये एक स्थानीय तह हो नेपालको लुम्बिनी प्रदेश गुल्मी जिल्लामा पर्ने धुरकोट गाउँपालिका। साबिकका नयाँ गाउँ पिपलधारा हाडहाडे जैसीथोक वस्तु धुरकोट रजस्थल र बागलागरी 7 गाविसहरू समावेश गरिएको यस पालिकाको कुल क्षेत्रफल 86.32 वर्ग किलोमिटरसम्म फैलिएको छ। गुल्मी जिल्लाको पश्चिम क्षेत्रमा अवस्थित यस पालिका धार्मिक एवं पर्यटकीय हिसाबले महत्त्वपूर्ण रहेको छ। ऐतिहासिक तथा रमणीय स्थल धुरकोटकोट र विचित्र गुफा यस पालिकाको महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हुन्। कोटको तल्लोपट्टि रहेको धुर गाउँको नामबाट धुरको कोट भन्दा भन्दै धुरकोट नाम रहन गएको स्थानीय बताउँछन्। जनप्रतिनिधि विहीन रहेको स्थानीय तहमा युवा एवं जुजारू जनप्रतिनिधि निर्वाचित भएर आएसँगै विकास निर्माणको क्षेत्रमा उल्लेख्य प्रगति भएको देख्न सकिन्छ। धुरकोटलाई नमुना गाउँपालिका बनाउने लक्ष्यका साथ विभिन्न कार्यक्रम अहिले सञ्चालन भइरहेको छ। खरको छाना विस्थापित गर्ने धुरकोट पालिकाको अभियान अहिले देशैभर सञ्चालन भइरहेको छ। जसको सुरुवात गर्ने देशको पहिलो पालिकामा धुरकोट गाउँपालिका पर्दछ। एक घर एक धारा मार्फत खानेपानी व्यवस्था गर्ने अभियान, पालिकाको आफ्नै सभाहल निर्माण, टोल संरक्षणमा महिला मञ्चको गठन, नमुना बाल कक्षाहरूको व्यवस्थापन, नेपालकै कुनै पनि स्थानीय तहले नगरेको वातावरण दिवसमा 200+ सुक्खा पोखरी निर्माण र संरक्षण, धुरकोट धार्मिक महोत्सव मार्फत धार्मिक क्षेत्रको प्रचार प्रसार र संरक्षण, शहीद पार्क निर्माण कार्यको सुरुवात जस्ता धेरै महत्त्वपूर्ण र गौरव गर्न लायक कामहरू पालिका प्रमुखको अग्रसरतामा भएको देख्न सकिन्छ। आर्थिक विकासमा धुरकोट गाउँपालिकाले लिएका नीति तथा कार्यक्रममा युवाहरूको सहभागिता उल्लेखनीय छ। व्यावसायिक कृषि र पशुपालनमा युवाहरूको आकर्षण बढ्दा रोजगारी सृजना र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुगेको देख्न सकिन्छ। कृषि क्षेत्र माथि उठे मात्र पालिका समृद्ध बन्छ भन्ने मूल मन्त्र आत्मसात गरेको पालिकाले किसानले उत्पादन गरेको कृषि उपज खरिद गर्दै आएको छ। मुख्य गरेर हामीले कृषिलाई उत्पादन वृद्धि गर्नलाई आवश्यक लिएका नीति कार्यक्रम र बजेटका कारणले गर्दा सबै ठाउँमा धुरकोटले राम्रो कार्यक्रम अगाडि बढाएको छ भन्ने कुरा हो। बाँझो जमिन जोत्नलाई अनुदान पनि देशमै हामीले पहिलोपटक गरेका हौँ र पहिलो चरणमा करिब 1000 रोपनीभन्दा बढी क्षेत्रफल उत्पादनशील रूपमा अगाडि बढेको छ। त्यसै गरिकन उत्पादनमा आधारित अनुदान, जसले धेरै उत्पादन गर्छ त्यसले बढी अनुदान पाउने कार्यक्रम देशमै हामीले पहिलोपटक सुरु गऱ्यौँ, जसले अहिले खसी र बोकाको मासुमा हामी आत्मनिर्भर बनेका छौँ। दुध उत्पादन पनि वृद्धि हुँदैछ। त्यसै गरिकन अलिकति हाम्रो पछाडि परेको हरियो तरकारीमा हो, हरियो तरकारी उत्पादनका लागि पनि हामीले आगामी वर्षदेखि अलि अभियानात्मक रूपमा खास गरेर प्लास्टिक टनेलहरूको मार्फत विभिन्न तरकारी खेतीहरू अगाडि उत्पादनलाई अगाडि बढाउने, त्यसै गरिकन मसलेदार खेती खास गरेर अदुवा लसुन प्याज लगायतका बेसार लगायतका खेतीहरूलाई चाहिँ वडा स्तरबाट पनि ती कार्यक्रमहरू बनाएर हामी अगाडि बढेका छौँ। यसले जुन कृषि उपजको बारेमा मैले अगाडि धेरै बाहिरबाट आउने कुरा छ त्यसलाई रोक्नको लागि हामी पहल गर्दैछौँ। अहिले हाम्रो मुख्य उपलब्धि भनेको बाँझो जमिन जोत्नको लागि अनुदान कार्यक्रम प्रभावकारी बनेको छ। उत्पादनमा अनुदान वितरण कार्यक्रम पनि देशमै नमुना कार्यक्रमको रूपमा अगाडि बढेको छ, जसले
उत्पादन वृद्धि हुँदै गइरहेको छ र जो हामीले गाउँपालिकालाई दुई वर्षभित्रमा मासु खसी बोकाको मासुमा आत्मनिर्भर बनिसकेका छौँ कुखुराको मासु र अन्डा उत्पादन दुध उत्पादनमा चाहिँ आत्मनिर्भर बनाउने भनेका छौँ त्यो अभियानलाई प्राथमिकता राखेर अगाडि बढेका छौँ कृषकले मेहनतका साथ कृषि उपज उत्पादन गर्ने तर उत्पादित उपजले बजार नपाउँदा कृषक निरुत्साहित भएको दृष्टान्तलाई मध्यनजर गर्दै कृषकले उत्पादन गरेको कृषि उपज पालिकाले खरिद गर्दा अहिले प्रत्येक किसान व्यावसायिक रूपमै खेती गर्न लागि परेका छन् मूल्यमा एकरूपता कायम होस् भनी पालिकाले सिन्की मुलाका चाना कोदो बोडी मकै भटमास लगायतका कृषि उपजको मूल्य नै निर्धारण गरेको छ यसका अलावा पालिका बाख्राको मासुमा आत्मनिर्भर रहेको छ भने बढी भएको उत्पादन छिमेकी जिल्ला एवं सदरमुकाम निर्यात गर्दै आइरहेको छ अबको केही वर्षमा अन्डा एवं दुग्धजन्य उत्पादनमा आत्मनिर्भर बन्ने उद्देश्यका साथ पालिकाले भैँसी एवं गाईपालक किसानलाई अनुदान प्रदान गर्दै आइरहेको छ भने अझ यसलाई व्यवस्थित गरी कृषि हाट बजार सञ्चालन गर्ने योजनामा पालिका अग्रसर रहेको छ गाउँपालिकाको मुख्य उत्पादन भनेको मकै बाली छ भने पशुतर्फ मुख्य रूपमा बाख्रा पालनलाई चाहिँ हामीले जोडेका छौँ जस अन्तर्गत मासुको चाहिँ उत्पादन वृद्धि भएको छ त्यसै गरिकन दुध उत्पादनलाई भैँसी पालन गाई पालनलाई पनि उत्तिकै जोड दिएका छौँ भने अन्डा र कुखुराको मासु उत्पादनलाई पनि हामीले दुई वर्षभित्रमा कुखुरा र कुखुराको मासु र अन्डामा चाहिँ आत्मनिर्भर गाउँपालिका बनाउने अनुसार चाहिँ कार्यक्रम बनाएर अगाडि बढेका छौँ अहिले पछिल्लो चरणमा अन्डाको उत्पादन र कुखुराको मासुको उत्पादन हेर्दा हामी दुई वर्षभित्रको लक्ष्य हासिल गर्न सक्ने सम्भावना देखिएको छ त्यसै गरिकन सुक्खा तरकारी खास गरेर हरियो तरकारीहरूलाई विभिन्न माध्यमबाट यो गुन्द्रुक बनाउने सुकाएको साग बनाउने त्यसरी नै भटमास अनि गेडागुडीको दाल यो खास गरेर मस्यौरा लगायतका उत्पादनलाई पनि हामीले जोड दिएका छौँ त्यसको लागि बजारीकरणका लागि बुटबलसम्म हामीले समन्वय गरेका छौँ अनि अर्को बजारीकरणका लागि कृषि हाट बजार सञ्चालनमा ल्याउने र त्यसलाई घुम्टी बनाउने हाम्रा टोल बस्ती स्तरबाट उत्पादन खरिद गर्ने र टोल बस्तीमै लगेर बिक्री वितरण गर्ने तरिकाले त्यो पनि हामीले सञ्जाल बनाउँदैछौँ यसरी चाहिँ हामी यो कृषिको उत्पादन वृद्धि गर्नको लागि लगाइरहेका छौँ जसको लागि आवश्यक जनशक्तिको परिचालन बजेट नीति कार्यक्रमलाई एकीकृत गरेर अगाडि बढ्नको लागि गाउँपालिकाले अभियान अगाडि बढाएको छ कृषिका अलावा अहिले पालिकाले प्रत्येक वडासम्म पुग्ने सहज सडक सञ्जालको विकासलाई तीव्रता दिएको छ सहज सडकको पहुँच बिना कृषकले उत्पादन गरेको कृषि उपज सङ्कलन र बजारीकरण गर्न समस्या हुने भएकोले पालिकाले यसलाई प्राथमिकतामा राखी काम गरिरहेको प्रमुख प्रशासकीय अधिकृत काशीराम पन्थी बताउनुहुन्छ कृषिका अलावा शिक्षा स्वास्थ्य पर्यटन एवं भौतिक निर्माणका क्षेत्रमा पनि समुचित रूपमा बजेट विनियोजन गर्नुपर्ने भएकोले पालिकाले सबै क्षेत्रलाई मध्यनजर गरी कार्यक्रम सञ्चालन गर्दा अहिले पालिकाको हरेक क्षेत्रमा विकास निर्माणका कार्यक्रम सञ्चालन भइरहेको देख्न सकिन्छ एक वडा एक कृषि पकेट क्षेत्रको रूपमा कार्यक्रम सञ्चालन गरिरहेको पालिकाले स्थानीयको कृषि उपज सङ्कलन गर्न गाडी खरिद गरेको छ भने कृषि उपज भण्डारणको लागि कोल्ड स्टोर निर्माण समेत गरिसकेको छ कृषि पर्यटनलाई पनि हामीले चाहिँ बढावा दिने भनेका छौँ एकदम हाम्रो चाहिँ अब यो ऐतिहासिक धुर्कुटकोट दरबार क्षेत्र छ त्यो अनि त्यसै गरी चाहिँ विचित्र गुफा यी चाहिँ अब पर्यटकीय चाहिँ क्षेत्र हुन् त्यो हिसाबले चाहिँ पर्यटनहरूलाई चाहिँ आकर्षित गर्न सकियो भने अब कृषि पनि सँगसँगै जोडिन्छ हामीले अब कृषिलाई एउटा प्रवर्धन गर्नको निम्ति हामीले निकट भविष्यमै कृषि हाट बजार चाहिँ सञ्चालन गर्ने भनेर भनेका छौँ त्यसको निम्ति हामीले गाडी पनि खरिद गरिसकेका छौँ र हाट बजार स्थल पनि निर्माण सम्पन्न भइसकेको छ र हामीले चाहिँ यो गाउँपालिकाको केन्द्रमा कोल्ड स्टोर पनि हामीले चाहिँ निर्माण गरिसकेका छौँ
हामीले एक बार एक ओडामा यो कृषि घुम्ती हाट बजार सञ्चालन गर्ने चाहिँ तयारीमा चाहिँ छौँ हामी। यसका अलावा पालिकामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र कृषि ज्ञान केन्द्र गुल्मीबाट विभिन्न कार्यक्रम सञ्चालन भइरहेको छ। पालिकाले किसानको आय स्तरमाथि उकास्न सञ्चालन गरेको कार्यक्रमबाट धेरै नै सहयोग पुगेको स्थानीय बताउँछन्। अधिकांश किसान अहिले बाख्रा पालनको अलावा व्यावसायिक तरकारी खेती र पशु पक्षी पालनमा लागेको देख्न सकिन्छ। एउटा संस्था गाउँपालिकाले यहाँ चाहिँ सिँचाइको अलिकन समस्या भएको मैले देखेँ। यसलाई रात्रिको पानी जस्तो अब सबैलाई नखाऊ भन्ने त भएन, तर गाउँपालिकाले संस्था गरेर यहाँको छिमेकीहरूलाई रात्रिको पानी मेरो सिँचाइको टङ्कीमा राखेर दिनभरिको पानी उहाँहरूले युज गरिदिने पहल गरिदिनु भयो भने यसलाई मैले धेरै राम्रो बनाउँथेँ भन्ने मलाई लाग्छ। मैले यो हेफर इन्टरनेसनलबाट पनि पाएँ, त्यसपछि पछि आएर यो हाम्रो स्मार्ट भिलेज भन्ने कार्यक्रममा दुर्घटना स्थलमा उसबाट पनि मैले अलि अनुदानहरू पाइराखेको छु। त्यसले चाहिँ के काम गर्छ स्मार्ट भिलेजले चाहिँ? स्मार्ट भिलेजले जस्तै हामीलाई पहिले बाख्रालाई अनुदान दियो, त्यसपछि गएर खोर बनाउनको लागि, त्यसपछि अहिले पनि हामीलाई एउटा बाहिर खोर बाख्रा बान्ने भनेर कार्यक्रम परिराखेको छ। त्यसपछि उहाँ उसले टङ्कीहरू त्यसपछि अरूहरू दिइराखेको छ, दानाहरू मलहरू आलुको बिउहरू। अब केही गुनासोहरू छ कि तपाईँको? केही छैन, अब गाउँपालिकाबाट हुने सहयोग भयो होइन, 1,00,000 भन्ने मलाई 1 करोड जस्तो लाग्छ, किन भन्दा पानीको दुःख थियो, उहाँ गाउँपालिकाबाट राम्रै सहयोग भयो यो वर्ष, खुसी लाग्छ, खुसी छु म। मुख्यमन्त्री तरकारी खेती छ, कार्यक्रमहरू गर्नुहुन्छ भने ज्ञान केन्द्रका सरहरूले भन्नुहुन्छ कि तपाईँ गर्नुहोस् अनि चाहिँ पैसा माग्न हामीसँग गरेर देखाउनुहोस्। लामो समयपछिको स्थानीय चुनाव अनि जनप्रतिनिधिको आगमनमा पक्कै पनि आम जनता अनि किसानको अपेक्षा ठुलो छ। तर सीमित बजेट र भौगोलिक विकटतालाई चेदै पालिकाले जुन किसिमको विकासका लहर ल्याइरहेको छ त्यसले पक्कै अन्य स्थानीय तहलाई काम गर्ने उत्प्रेरणा जोगाएको हुनुपर्छ। जनतामा देखिएका ठुला ठुला अपेक्षा अनि आशा एकै पटकमा सम्बोधन गर्न नसकेको स्वीकार गर्दै निष्पक्ष र सन्तुलित रूपले पालिकाले विकासको कार्यक्रम तर्जुमा गरेको र आज धुर्कोटलाई नमुना गाउँपालिका बनाउनका लागि त्यसैले ठुलो भूमिका खेलेको उपाध्यक्ष शिवबहादुर खत्री बताउनुहुन्छ। 4 वर्षको बिचमा चाहिँ हामीले किसानहरूलाई घचघचाउने, किसानहरूलाई चाहिँ उत्साहित बनाउने, किसानहरूको मनोबल उच्च बनाउनेदेखि लिएर चाहिँ कृषिमा जति पनि चाहिँ गाउँपालिकाले कार्यक्रमहरू बजेटहरू छुट्याएको छ त्यो चाहिँ कृषकहरूलाई अत्यन्त उत्साहित ढङ्गले चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले कार्यक्रम छुट्याएका छौँ। त्यसमा चाहिँ पशुपालनको क्षेत्र पनि त्यसमा जोडिएका कारणले गर्दाखेरि धुर्कोटमा विशेष गरेर चाहिँ यहाँबाट चाहिँ तमघास र बुटौलसम्म पनि चाहिँ र सन्धिखर्कको बजारसम्म पनि यहाँ उत्पादन भएका छन् बोका खसी हुन्, त्यसको मासु चाहिँ त्यहाँसम्म चाहिँ लहर मासु लाई चाहिँ बिक्री वितरण गर्ने काममा चाहिँ किसानहरू लागेको कारणले गर्दा आय आर्जनमा पनि चाहिँ वृद्धि भएको छ। त्यसै गरेर चाहिँ स्मार्ट कृषि गाउँ भनेर भन्ने हामीले चाहिँ सञ्चालन गरेका छौँ, त्यसबाट पनि चाहिँ मनग्गे चाहिँ टमाटर र चाहिँ काउली त्यसै गरेर अरू चाहिँ अब सिजनेबल तरकारीहरूको चाहिँ उत्पादनले गर्दाखेरि किसानहरूलाई चाहिँ आफ्नो आय आर्जनमा चाहिँ वृद्धि हुने काम छ। त्यसले गर्दा किसानहरूले एउटाले काम गरिसकेपछि अरू पनि उत्साहित भएर र हामीले चाहिँ यस्तो काम गर्न सकिँदो रहेछ, विदेशमा गएर 25-30,000-40-50,000 मासिक खानुभन्दा 40-50,000 रुपियाँ चाहिँ आफ्नै घरमा आफ्नो जान केटाकेटीसँग चाहिँ बसेर आफ्नो चाहिँ रोजीरोटी गरेर पनि चाहिँ आय आर्जन गर्न सकिन्छ, कमाउन सकिन्छ भनेर भन्ने कुरामा चाहिँ किसानहरू अहिले चाहिँ त्यो ढङ्गले लाग्नु भएको छ। र चाहिँ हाम्रो चाहिँ कृषि प्राविधिकदेखि लिएर कृषि अधिकृत हुनुहुन्छ, यहाँ वडावडामा चाहिँ कृषिको चाहिँ प्राविधिक स्टाफहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ दिनदिनै चाहिँ सम्पर्क गर्ने, सरोकार गर्ने र परेका समस्याहरूलाई चाहिँ निराकरण गर्ने र चाहिँ कुनै पनि किसिमको रोग व्याधि यताउता लाग्यो भनेर पनि त्यसलाई समयमै उपचार गरेर उत्पादन बढाउने यो काममा चाहिँ किसानहरू अत्यन्त उत्साहित ढङ्गले लाग्नु भएको छ। स्थानीय तह वा अझ भनौँ जनप्रतिनिधि आएको वर्षौँ बितिसक्दा पनि अझै के काम गर्ने भनेर कतिपय गाउँपालिका अन्यलमा देखिन्छ।
तर यसै बीचमा धुरकोट गाउँपालिकाले भने विकास निर्माण पर्यटन तथा कृषिमा उल्लेख्य काम गरेको देख्न सकिन्छ। अझ कृषिमा उत्पादन तथा आत्मनिर्भर बन्नका लागि पालिकाले विशेष कार्यक्रम सञ्चालन गर्दै आइरहेको पशु शाखा अधिकृत श्याम कार्की बताउनुहुन्छ। एकदम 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 पशुपालन गर्नेको संख्या त धेरै चाहिँ वृद्धि भएको छ। अहिले हामीले पनि किसान परिचय पत्र वितरण गर्ने कार्यक्रम राखेका छौँ, जस अन्तर्गत परिचय पत्र चाहिँ बनिसकेको अवस्था छ र अब किसानहरूलाई बोलाएर हामी दिँदैछौँ भने गत वर्ष 70-72 चाहिँ फर्महरू चाहिँ किसानहरूको फर्महरू दर्ता भएको थियो भने यो वर्ष 150 बढी चाहिँ फर्महरू चाहिँ दर्ता भएको अवस्था छ र किसानहरू व्यावसायिक तर्फ चाहिँ उन्मुख भएको चाहिँ पाइन्छ। र यसै गरिकन चाहिँ धुरकोट गाउँपालिकाले यस वर्षको सन्दर्भमा भन्दा सशर तर्फका कार्यक्रमहरू सञ्चालन गरेको छ, जसमा चाहिँ भैँसी प्रवर्धन कार्यक्रम भनेर चाहिँ आएको छ, त्यो चाहिँ धुरकोट गाउँपालिका वार्ड नम्बर 4 सञ्चालन भएको छ। बाख्रा प्रवर्धन कार्यक्रम भनेर चाहिँ कार्यक्रम आएको छ, त्यो 5 र 6 नम्बरमा चाहिँ लागत साधारण बाख्रा पालन कार्यक्रम भनेर सञ्चालन भएको, त्यो 5-6 सञ्चालन भएको छ भने बाख्रा पकेट कार्यक्रम भनेर चाहिँ जुन कार्यक्रम छ सशस्त्रको त्यो चाहिँ 1 वार्ड र 7 वार्डमा भएको छ भने एक गाउँ एक उत्पादन चाहिँ कार्यक्रम अन्तर्गत बाख्राको कार्यक्रम छ जुन चाहिँ हाम्रो वार्ड नम्बर चाहिँ 2 र 3 चाहिँ सञ्चालन भएको छ। मासुमा आत्मनिर्भर बन्नका लागि पालिकाले खसी बोकाको मासुमा प्रति किलो 30 रुपियाँका दरले अनुदान र आगामी वर्षमा छिट्टै दुधमा आत्मनिर्भर बन्ने लक्ष्य लिएर प्रति लिटर 3 रुपियाँका दरले पालिकाले अनुदान उपलब्ध समेत गराउँदै आइरहेको छ। पछिल्लो समय कृषिमा युवा तथा आम किसानको आकर्षणको लागि बिमाको कार्यक्रमलाई समेत पालिकाले विशेष जोड दिँदै आइरहेको छ। स्वरोजगार तथा समृद्धिका लागि एकमात्र बाटो कृषि भएकोले कृषि र पर्यटनलाई समेत पालिकाले विशेष कार्यक्रम बनाएर अगाडि सारेको कृषि प्राविधिक बताउँछन्। पालिकाले आन्तरिक तथा बाह्य पर्यटक भित्राउनका निम्ति होमस्टे तथा ऐतिहासिक तथा पर्यटकीय क्षेत्रको मर्मत सम्हार तथा प्रचार प्रसारमा समेत तीव्रता दिएको छ। स्थानीय तह प्रदेश तथा सङ्घले एउटै कार्यक्रम लगेर कृषिमा परिवर्तन गर्न नसकिने भएकोले सङ्घले अनुसन्धान गर्ने, प्रदेशले कार्यक्रम तर्जुमा र स्थानीय तहले अनुदानका कार्यक्रम लाँदा उपलब्धिमूलक बन्न सक्ने अध्यक्ष भूपाल पोखरेल बताउनुहुन्छ। हामी अहिले पछिल्लो चरणमा संघीयतामा गइसके पछाडि स्थानीय सरकारहरूले थालेका प्रयास गरेका असल अभ्यासहरू जति छन् यी कुराहरूलाई सबै स्थानीय तहले गरेका राम्रा कुराहरूले हामीले पनि सिक्न जरुरी छ। हामीले गरेका राम्रा कुराहरू पनि अन्यत्रका पालिकाहरूले त्यसलाई अगाडि बढाउन जरुर देखिन्छ। यसो गर्दा अन्तर स्थानीय सरकार प्रदेश र सङ्घबिचको समन्वयमा हामीले कृषिलाई चाहिँ मैले अगाडि पनि जोडेँ, उत्पादनको क्षेत्रमा स्थानीय सरकार, बजारीकरणमा प्रदेश र अनुसन्धान र प्रविधि बिउ बिजनको सन्दर्भमा चाहिँ सङ्घीय सरकारको तर्फबाट एकीकृत ढङ्गले हामीले नीति निर्माण गरेर आवश्यक बजेट विनियोजन गरेर देशको कृषि क्षेत्रमा रहेको ठुलो जनशक्ति प्रविधि सहित परिचालन हुने हो भने हामीले यसलाई ठुलो रोजगारी सिर्जना हुने क्षेत्रको रूपमा विकास गर्न सकिन्छ, जो आधुनिकीकरण गर्न जरुरी छ, वैज्ञानिकीकरण गर्न जरुरी छ र व्यावसायिकरण हुनुपर्ने आवश्यकता छ। योतर्फ चाहिँ विशेष जोड दिँदा राम्रो हुन्छ। जे होस्, स्थानीय तहमा अहिले जुन रूपमा कार्यक्रम सञ्चालन भइरहेको छ यसले पक्कै सरकारले अघि सारेको सुखी नेपाली समृद्ध नेपालको अभियानलाई साकार पार्नेछ। बस खाँचो छ त अर्जुन दृष्टि बनाई काम गर्ने जनप्रतिनिधिको।